अब फटाफट खेतालाहरूको बुकिङ लिने पैसा कमाउने। अहिले चाहिँ पुरै गाउँमा खेतालाहरूको सर्टेज छ के। फोनबाट बुकिङ लिने, आफ्नो सेड्युल अनुसार काम गर्न जाने। गाउँमै बसेर पैसा कमाउने आइडिया भनेको चाहिँ अहिले यही हो। कुरा बुझ्यौ नि पढ्नु हो। ए जिग्री, मेरो दाइ, मेरो भगवान, मेरो मालिक, किन नबुझ्नु? बुझ्यो नि। भनेपछि अब हामी खेताला बनेर छ्यास्स काम गर्न जानु पर्यो हैन? अनि के त, विदेशमा गएर चाहिँ जे पनि काम गर्न रेडी हुने हामी आफ्नै ठाउँमा चाहिँ काम गर्न के को लाज? अनि हामी खेताला गएको बेला यो अफिसमा फोन उठाउने बुकिङ लिने को त? टेन्सन नलिन बोले, त्यसको मैले व्यवस्था गरिसकेको छु।